भ्रष्टाचार यो डाक्टर बाबुरामलाई बिगार्ने चन्डाल महिला भनेर ठुलो आरोप. छोरी जन्मियो फेरि छोरी जन्मियो भनेपछि मेरो अनुहारै नहेरिकन सिधा मेरो दिदीले भन्यो हुन्छ सिधै कलकत्तामा गएर नस्लबन्दी गरेर आएछन् भन्ने सोच. आफन्तहरूले मेरो बालाई के चुक्ली लाउन थाल्यो त भन्दाखेरि तिम्रो स्वास्नी पुरी पनि छ काली काली पनि छ अर्की बिहा गर्नुपर्छ भनेर एकदम बाटैमै छोकेर ल यो केटी बिहा गर ऊ केटी बिहा गर भनेर भन्ने अवस्थामा मेरो आमा यति पीडित भयो. यो बिहा भनेको चिज पुरुषको लागि हाई हाई महिलाको लागि बाई बाई. छोरा त त्यसै उसै पनि समाजले चाहिँ पुलपुलाएर हुर्काउँछ होइन छोरीलाई नहुर्काएको अवस्थामा बरु हाम्रै कोखमा उभ्या हुन्छ होइन जन्मे हुन्छ भन्ने थियो के त्यो बाबुरामजी त्यतिखेर कति 8-9 वर्षको उमेरको होला है. 8 वर्षको उमेरले उसैको स्कुलमा फेरि उसैको क्लासमा 40 वर्षको केटा पनि पढ्ने अङ्कल जस्तै अनि प्रश्न चिन्ह गरेछ उसलाई आएन बाबुरामलाई आयो अनि बाबुरामजीलाई ल अब त्यो फलानालाई तिमीले कान्ने म त भनेपछि ऊ त टेबल यहाँ चेयरबाट पनि नभ्याएर टेबलमाथि उठेर कान्ने म त्यो भनेपछि क्या अनि एकजना एकदम अर्डनरी कहिलेकाहीँ त कामै नलाग्ने केटा को बिहा भावना साथ ओहो ऊ त राजा जस्तै भएर उसको त उसको भनौँ नभएको क्षमता पनि अब यसो उचालेर देखाउने होइन नभएको पावर उसको श्रीमतीको माध्यमबाट हुने अनि म हो नि त भन्ने किसिमले देखाउने. नमस्कार. कार्यक्रम रेड चिल्ली हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ. कार्यक्रम रेड चिल्लीको प्रथम श्रृङ्खला लिएर म विजय ढुङ्गेल उपस्थित भएको छु र मसँग आज हुनुहुन्छ जनता समाजवाद पार्टीकी नेता एवं पूर्व मन्त्री हिसिला यामी. आउनुहोस् उहाँलाई स्वागत गरौँ. हिसिलाजी यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद विजयजी. के छ हालखबर? एकदमै ठिक छ. एकदम कोरोना महामारीले छोएको छैन. तपाईँलाई पनि दुरुस्तै स्वास्थ्य हुनुहुन्छ भन्ने मलाई पनि लागेको छ. र तपाईँ बताइदिनुहोस् न तपाईँ कहाँ जन्मिनुभयो र कहिले जन्मिनुभयो? म जन्मेको काठमाडौँको भुरुङखेल भन्ने ठाउँमा जन्मेको 1959 हो. हजुर ठिकै छ. तपाईँलाई पारिवारिक वातावरण चाहिँ कस्तो थियो त? म जन्मेको बेलामा त मेरो बाले छोरी जन्मियो फेरि छोरी जन्मियो भनेपछि मेरो अनुहारै नहेरिकन सिधा मेरो दिदीले भने अनुसार सिधै कलकत्तामा गएर नस्लबन्दी गरेर आएछन् भन्ने सुनेछु. हामी छ दिदी बहिनी एक दाजु त्यस कारणले अर्को पनि मेरो बाले अर्को पनि छोराको लोभ गरेको रहेछ. म फेरि छोरी जन्मिएपछि यस्तो यस्तो वातावरण हो कि राम्रै थियो सरदरमा के राम्रो भने कि नराम्रो भने जस तर एउटा चिज के हो त भन्दाखेरि एउटा नेवारको छोरी भएर फेरि हामी वास्तवमा पहिला हामी असङ्गै मान्छे हौँ तर विभिन्न कारणले गर्दाखेरि हामी अब भुरुङखेलमा पुग्यौँ र हाम्रो घर खेतको बिचमा भएको नाताले गर्दाखेरि नेवारी कल्चरबाट हामी त्यति प्रभावित भएन. हामी एकदमै स्वतन्त्र वातावरणमा हुर्क्यौँ. यति हो कि मेरो बाले लोभ गर्नुभएको रहेछ छोरा पाएर हुन्थ्यो भन्ने हिसाबले अब 6 छोरी उसले पायो. हजुर त्यो बेलामा लोभ गर्नु जायज नै थियो नि. सबै मानिसहरूले लोभ नै गरिरहन्थे तर अहिले आएर मानिसहरूले तिमीलाई पनि लोभ लाग्छ त्यस्तो? अहिले मलाई त लाग्दैन. अहिले धेरै जसो मानिसहरूले बुझि नै सक्नु भएको छ कि छोरा र छोरी दुई पाङ्रा हुन् एक रथका भनेर बुझि नै सक्नु भएको छ. त्यही भएर मलाई त्यस्तो लाग्दैन. अनि भन्नुहोस् न तपाईँले पढाइ कहाँ पुरा गर्नुभयो? कुन विषयमा पढ्नुभयो? ठिकै छ. अनि म 7 क्लाससम्म यहीँको कन्या मन्दिरमा पढेँ. त्यसपछि आमा बित्नुभयो होइन त्यसपछि हामी अनि त्यसपछि मेरो दिदी त्यतिखेर इन्डियाको कानपुरमा पढ्दै थियो अनि मलाई त्यहाँ लगेर स्कुलमा हालिदियो अनि म फेरि त्यहाँ पढ्न थालेँ अनि त्यहाँ मैले हायर सेकेन्डरी गरेँ. त्यसपछि म दिल्लीमा आर्किटेक्चर पढ्न गएँ. अनि आफ्नो देशबाट बाहिर गएर पढ्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ त? ओहो असाध्यै राम्रो प्रश्न गर्यो. अब हामी नेवारहरू भनेको कस्तो जात पऱ्यो त भन्दाखेरि सबै चिज काठमाडौँभित्र पढ्ने पाउने बाहिर जानै नपर्ने होइन. त्यस कारणले मान्छेले के भन्थ्यो भने यो नेवार जात भनेको यता थानकोट पारि थाहै नभएको भनेर. त्यस्तो अवस्थामा म कानपुरमा पढ्न गएँ 10 उमेरमा. मैले काठमाडौँभन्दा बाहिरको देश हेर्न पाएँ.
फेरि आइआइटी कानपुर भनेको असाध्यै त्यो बेलाको 1970s वान अफ द बेस्ट पाँचवटा आइआइटीमध्येमा एउटा आइआइटी कानपुर थियो. त्यस कारण त्यहाँको पढ्ने वातावरण, त्यहाँको रहनसहन, त्यहाँको टिचरहरू, प्रोफेसरहरू, त्यहाँको स्टुडेन्ट्सहरूको सांस्कृतिक धरातल असाध्यै राम्रो थियो. उनीहरूको अध्ययन, प्राध्यापन, एजुकेसन एकदम हाई थियो, एकदम कम्पिटेटिभ. अब त्यत्रो ठुलो देशभित्र होइन बेस्ट फाइभमध्येमा आउने विद्यार्थीहरू असाध्यै चलाएको तिनीहरूको बिचमा म हुर्किएँ. हजुर, अनि तपाईँ चाहिँ होस्टेलमै बस्नुभयो कि त्यहाँ कोही हुनुहुन्थ्यो? गुड क्वेसन. म 10 वर्षको बच्चा, त्यहाँ 18-40-50 वर्षका विद्यार्थी महिलाहरूको एडल्ट होस्टेलमा म बसेँ. होस्टेलमा. अनि तपाईँ मन्त्रीको छोरी हुँदा चाहिँ कस्तो अनुभव गर्नुभयो र आफै मन्त्री हुँदा चाहिँ कस्तो अनुभूति गर्नुभयो त? मेरो बाबा मन्त्री भएको बेला त म त जन्मेकै थिएन. हजुर, जन्मिनै भएको थिएन. जन्मे थिएन, तर मेरो दिदीहरूले भनेको अनुसार अब हेर्दाखेरि अब राम्रो कम्पेरिजन गर्न सकिन्छ. जस्तै उदाहरणको लागि, मेरो बुवा मन्त्री भएको बेलामा, मेरो बुवा मन्त्री हुनु अगाडि जुन राणा विरुद्ध आन्दोलन, मेरो आमा बा सँगसँगै आन्दोलनमा जान्थ्यो र सँगसँगै जेलमा पनि हुन्थ्यो. तर जब मेरो बा मन्त्री भयो तब मेरा केही आफन्तहरूले मेरो बालाई के चुक्ली लाउन थाल्यो त भन्दाखेरि, तिम्रो स्वास्नी बुढी पनि छ, काली काली पनि छ, अर्की बिहा गर्नुपर्छ भनेर एकदम बाटैमै छुकेर, ल यो केटी बिहा गर, ऊ केटी बिहा गर भनेर भन्ने अवस्थामा मेरो आमा यति पीडित भयो. त्यो पीडितले गर्दाखेरि जब उहाँ मन्त्रीबाट छुटकारा पायो, सबभन्दा खुसी मेरो आमा थियो, बुझ्यो. त्यस्तै डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि म त मन्त्री भइसकेकै थिएँ, मलाई पनि पीडा भएको थियो. तर त्यो त्यस्तो खालको पीडा होइन, राजनैतिक पीडा थियो मलाई. मलाई एक थरीले भ्रष्टाचार, यो डाक्टर बाबुरामलाई बिगार्ने चण्डाल महिला भनेर ठुलो आरोप लाग्यो. त्यतिखेर मैले मेरो आमालाई सम्झेथेँ. तर मेरो आमाले पनि वास्तवमा त्यो पावर पोलिटिक्सको एउटा भिक्टिम भए, जस्तै म पनि पावर पोलिटिक्सको एउटा भिक्टिम भयो होइन. अब उहाँलाई एउटा लैङ्गिक भिक्टिमको रूपमा लियो भन्दाखेरि मेरो त राजनीतिक भिक्टिमको रूपमा मैले लिएँ. त्यस कारणले गर्दाखेरि यो पितृसत्तात्मक संरचनामा यो पनि कुरा के हो त भन्दाखेरि, आफ्नो लोग्नेलाई फसाउनु पऱ्यो भने श्रीमतीको बारेमा अनेकौँ चिया चर्चा गर्ने होइन, अनि त्यस इन्डाइरेक्टली अनि उसलाई असर पार्ने, यो चाहिँ नि पुँजीवादको होइन कि सामन्तवादको प्रवृत्ति मैले राम्रोसँग छेलेँ. अनि भन्नु, अनि तपाईँको बालापनमा कुनै त्यस्तो अविस्मरणीय क्षण छ जुन तपाईँले कहिले बिर्सिन सक्नुहुन्न त? मेरो बालकालमा सबभन्दा राम्रो क्षण भनेकै म इन्डियामा आइआइटी कानपुरमा पढ्दाखेरि मैले आफ्नो विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गर्न पाएँ. गीत गाउने, नाच्ने, त्यसपछि खेल्ने, पढ्न पाउने, अनि धेरै ठाउँमा घुम्न पाउने, र एकदम पढे लेखेका मान्छेहरू, इन्डियाको टप टप केटीहरू, केटाहरू कस्तो पढ्दो रहेछ, कति प्रतिभाशाली रहेछ, कति उच्च मनोबल भएका रहेछ, र कति त्यहाँको चाहिँ प्रोत्साहनको त्यो प्रोत्साहनले आज म जान्छु, म जहिले पनि त्यही आइआइटी कानपुर सम्झिन्छु. हजुर, ठिकै छ. अनि तपाईँलाई आर्किटेक्टबाट एकैचोटि राजनीतिमा लान चाहिँ के कुराले प्रभाव पार्यो त? गुड क्वेसन. आर्किटेक्टबाट राजनीतिमा लाग्नु भने, आर्किटेक्ट पनि त पोलिटिक्सकै एउटा पार्ट हो नि. जस्तै ही इज द ओर सी इज द आर्किटेक्ट अफ नेसन भन्छ त, हो हो नेसन हो, नेसनको आर्किटेक्ट. आर्किटेक्ट भनेको, आर्किटेक्चर भनेको एउटा यस्तो विषय हो जहाँ साइन्स र आर्टको राम्रो समाजन. सिभिल इन्जिनियर खालि टेक्निकल मात्रै हो,
होइन त्यहाँ चाहिँ नि आर्ट पार्ट हुँदैन क्या, साइन्सै मात्रै पार्ट हुन्छ, क्यालकुलेसन पार्ट मात्रै हुन्छ. तर आर्किटेक्चर भनेको होस्ट होलिस्टिक, त्यसले तपाईँको साइन्स पनि हेर्छ, आर्ट पनि हेर्छ. त्यो दृष्टिकोणबाट मलाई त आर्किटेक्चर सबभन्दा कतिखेर मलाई युजफुल लाग्यो त भन्दाखेरि पोलिटिक्समा पनि अझ जनयुद्ध हो, किन जनयुद्ध भनेको मान्छेले के सोच्छ, खालि त्यहाँ ढसम ढिसुङ मात्रै सुन्छ, तर त्यहाँभित्र विज्ञान पनि छ, त्यहाँभित्र कला पनि छ, होइन. त्यो दुइटैको समायोजन गरेन भने जनताले तपाईँलाई फ्यालिदिन्छ, होइन. त्यो दुइटै तपाईँलाई समायोजन गरेन भने तपाईँ जडसूत्रवादमा फर्किन्छ या तपाईँ विलयमा भएर विलीन भएर जान्छ, होइन. दुइटैको एउटा राम्रो सम्प्रेषण भयो भने त्यसले वास्तवमा हाम्रो जनयुद्धलाई एउटा सेफ ल्यान्डिङमा लगेको हामीले पनि देख्यौँ. हजुर, ठिकै छ. अहिले विश्व नै कोरोना महामारीले त्रसित बनेको छ र यसलाई चाहिँ तपाईँ कुन रूपमा हेर्नुहुन्छ? हो, असाध्यै राम्रो प्रश्न गर्नुभयो. विश्व कोरोनाबाट त्रसित हुँदै नेपालमा पनि त्यसले एउटा स्थान लिने क्रममा हाम्रो जनता समाजवादी पार्टीले के भनिरहेछ त भन्दाखेरि, अब विश्व पुरानो तरिकाले चल्दैन, होइन. हामीले के भन्दै आएथ्यौँ भन्दाखेरि कोरोनाभन्दा अगाडि पनि विश्व लगायत हाम्रो देश लगायत हाम्रो घर पनि समावेशी लोकतन्त्र, समावेशी विकास हामी पहिलादेखि भन्दै आएको, होइन. नेपालकै सन्दर्भमा पनि नेपाल भनेको एक तिहाई बाहुन खस, एक तिहाई मधेसी थारू, एक तिहाई जनजाति, तिनीहरूको उपस्थिति साङ्केतिक रूपमा मात्रै होइन, तिनीहरूको उपस्थिति संरचनात्मक रूपमा सरकारको विभिन्न तहमा, राज्य सत्ताको विभिन्न तहमा हुनुपर्छ भन्दै आएको परिस्थितिमा आज कोभिडले गर्दाखेरि विश्वमा नै के दिएको त, आम जनताको उत्पादन शक्ति बेसरी घटेछ नि त. जस्तै अहिले हेर्नु त, श्रम गर्न नपाएपछि अहिले पनि तपाईँ बजारमा गयो भने पुरानो सामान मात्रै भेट्टाउनुहुन्छ, नयाँ सामान त भेट्टाउनै हुँदैन, होइन. राम्रा राम्रा चिज त कति छिटो छ, खोइ खोइ आएको छैन मार्केटमा, आएको छैन भन्दाखेरि यसले के देखाउँछ त भन्दाखेरि, अब फेरि विश्वलाई पुरानै अवस्थामा पुर्याउनुको लागि पुरानै तरिकाले हुँदैन. अब उत्पादन शक्ति बढाउँदाखेरि अब कुनै प्राकृतिक स्रोतमा मात्रै निर्धारण भएर पुग्दैन. अब त्यो प्राकृतिक स्रोतलाई सञ्चालन गर्ने मान्छे, होइन, त्यो मान्छे भनेको हो त, त्यो के पुरुष मात्रै हो नेपालको कन्टेक्स्टमा? होइन. त्यो के हिन्दू मात्रै हो त? होइन. त्यो के बाहुन क्षेत्री मात्रै हो त? त्यो के ढाका टोपी लाउने मान्छे हो त? होइन. होइन, त्यो भनेको तिनटै क्लस्टरका उत्पीडित जाति जो अहिलेसम्म सत्तामा आउन नसकेका तिनीहरूलाई पनि परिचालित गर्नुपर्छ. महिला, दलित, जनजाति, होइन, मधेसी, आर्यखस्त पहिलेदेखि स्वचालित पनि हुँदै आएको, होइन, सरकार चलाउँदै आएको, सत्ता चलाउँदै आएका हुन् उनीहरू, होइन. त्यस कारणले तिनीहरूलाई पनि समावेशी गर्नु पऱ्यो, होइन, संरचनाको रूपमा उनीहरू पनि, यो देश हाम्रो पनि हो, यो सरकार हाम्रो पनि हो, यो राज्य सत्ता हाम्रो पनि हो भन्ने, होइन. जस्तै तपाईँहरू, तपाईँ आफै पनि अहिले भर्खर 16 वर्ष ओर्नु, हजुर, अनि 16 वर्ष बच्चालाई ए बच्चा, ए पुन्टु, ए पिन्टु, ए झिन्टु भनेर बोलायो भने मनपर्छ? पक्कै पनि मन पर्दैन. तिम्रो आफ्नै नाम छ, आफ्नै पढाइ छ, हजुर, आफ्नै बोली छ, हजुर, त्यसलाई सत्कार गरे पो तपाईँले पनि मलाई सत्कार गर्छौ के त भन्दा हो, होइन, पक्कै पनि. त्यस कारणले गर्दाखेरि अबको कोभिडले आम देश प्रदेश विश्वमा एक किसिमको समावेशी लोकतन्त्र, एक किसिमको समावेशी विकासको अवधारणा ल्याएको छ, जसले गर्दाखेरि अब मान्छेले मान्छेलाई मात्र हेर्ने होइन कि, मान्छेले पर्यावरण के इन्भाइरोमेन्ट हो, इन्भाइरोमेन्टको सस्टेनेबिलिटीको बारेमा पनि सोच्नु पऱ्यो. जनावरको सस्टेनेबल गर्ने, होइन, जनावरमा पनि विभिन्न जनावर, झिङ्गालाई देखेर हामीलाई रिस उठ्छ, तर झिङ्गाको पनि आफ्नो रोल छ, हजुर, मुसाको आफ्नो रोल छ, हो कि, सबैको रोल छ.
To nature, we go to nature, but a vine, if any Hamilton, the hostship, and you to grow. The Hamish subway, the Brahman the co. Ekong, Pani of Dharma, of the Zabrazasti, who would live in the actor. A jur of a coronality, eti duitakurati, Malasika, just a laxa, Amimanisaru, Mondir Bononakalagi, Chanda out of Mondir Bononakalagi, budget be news and Gorna, Sarkar Sanga Mag Gorson, Tara, you palimali budget be news and Madiki, the rate how much Sarkarle, Hospital Bononakalagi, budget be news and Gorikorator, Ra. मानिसहरुले पनि यस्तो सोच बनाएका छन् कि अब मन्दिर नबनाऊ मन्दिरमा मूर्ति राखेर हुँदैन अस्पताल बनाएर दुई चार वटा डाक्टर राखौ भन्ने मानिसको सोच अगाडि बढेको छ यसमा चाहिँ तपाईको के धारणा छ त ओ अब यस विषयमा मेरो धारणा के हो त भन्दाखेरि नेपालमा यो सरकारले बारम्बार एउटा चाहिँ नि विपत्तिको एउटा चाहिँ नि संरचना बनाइराख्नु पर्छ किनभने यो देश कहिले भूकम्प बाट महामारी पहिले जाने यस्तै बाढीले महामारी हो कि न अब धेरै जस्तो हाम्रो त एक किसिमले फोकको पनि महामारी छ एक किसिमले हैन त्यो दृष्टिकोणबाट हाम्रो भूभाग पनि असाध्यै फ्रजाइल एरियामा छ त्यसकारणले विपदलाई व्यवस्थापन गर्नको लागि हामी विपद आयो अनि त्यसपछि अस्पताल बनाउने हैन कि सुरुदेखि नै हामीले अस्पताल जस्तै विभिन्न इन्फ्रास्ट्रक्चरहरु बनाउनु पर्ने होइन त्यसकारणले गर्दाखेरि अहिले बनाइरहेको छ अझ पर्याप्त छैन त्यति ठिकै छ तपाईँको धारणा निकै नै राम्रो रहेछ अनि हाम्रो नेपालमा चाहिँ कोरोनाको परीक्षणको दायरा कम भएको र परीक्षणको दायरा बढाउनका लागि युवाहरूले चाहिँ एउटा आन्दोलन तमाम आन्दोलन गरिरहेका छन् त्यस विषयलाई चाहिँ तपाईँ कसरी चित्रण गर्नुहुन्छ त अब यो विषय अलिअलि अब पुरानो भइसक्यो किनभने आजदेखि त लकडाउनलाई यो सरकारले लकडाउन अब अन्त्य भयो भनेर भनिरहेछ तर अन्त्य भन्नुभन्दा अगाडि नै पीसीआर टेस्ट पुगे थिएन हैन जुन व्यापकताका साथ तर उहाँ त अझै पनि सत्याग्रहमै हुनुहुन्छ नि त आज 5 दिन भयो 5 दिनमा भयो त्यसकारणले त्यो उनीहरुको त्यो सत्याग्रह जायज छ किनभने जसरी अरु विदेशमा त्यहाँको सरकार एकदम जिम्मेवार भएर हैन जिम्मेवार भएर जुन किसिमले आम जनतामा जाने उनलाई सचेतना दिने अनि अनेकौँ प्रिकसनहरू राख्ने होइन त्यसको साथसाथै काम गर्ने प्याकेजको पनि दिने त्यसको साथसाथै ऋणदेखि लिएर तपाईँको चाहिँ लगानीको प्याकेज दिने काम गर्नु भयो त्यो यो देशमा त्यति भएको देखिन्छ छैन होइन त्यो दृष्टिकोणबाट अझ यो देश वास्तवमा कोरोना भाइरसको विरुद्ध जुन संस्थागत रूपमा जुन वैज्ञानिक रूपमा चाहिँ नि लड्नुपर्ने त्यो चाहिँ नि नभएको अवस्थामा नै अब यो चाहिँ लकडाउन सिद्धियो भनिदिएछ अनि त्यसपछि तपाईँले चाहिँ अहिले लकडाउन अन्त्य भयो र लकडाउन सँगसँगै अब हामीहरू जिउनुपर्छ र लकडाउन पछिको जीवन चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ त तपाईँलाई मैले भनिहालेँ लकडाउन पछिको जीवन समावेशी अर्थतन्त्र समावेशी विकास संस्कृति समावेशी विकास समावेशी शिक्षा सबै चिजमा समावेशी गर्नुपर्छ किनभने उत्पादन शक्ति यति ह्रास भयो कि यसलाई फेरि माथि ल्याउनुको लागि यो समावेशी लोकतन्त्र समावेशी विकासको अवधारणा लिनैपर्छ चाहे त्यो घरभित्रको कुरा होस् चाहे तपाईँ आफैको कुरा होस् चाहे यही स्टुडियोको कुरा होस् है चाहे जहाँ होस् अब त्यसको त झन् जगजगी आवश्यक भइसक्यो हजुर एक जिम्मेवार पोस्टमा भएको व्यक्ति र जिम्मेवार व्यक्तिको हिसाबले चाहिँ तपाईँ नेपालमा सधैँ चाहिँ यो पालि पनि बाढी पहिरोले अझै बढी जनतालाई त्रसित पारेको छ र पीडित वर्गहरूलाई चाहिँ तपाईँ कसरी सहयोग गर्न चाहनुहुन्छ त मैले भनिहालेँ अब यो सहयोग भनेको दुई किसिमले हुन्छ एउटा नीतिगत रूपमा हजुर त्यो नीतिगत रूपमा गर्ने भनेको सरकारमा गएर होइन राज्य सत्तामा गएर गर्ने कुरा हो अब नेपालको विडम्बना के भयो त भन्दाखेरि मैले अघि नै भने होइन जब यो देश जोखिमयुक्त छ भने पहिलेदेखि नै नीतिको बारेमा विभिन्न पार्टीहरूलाई अगाडि सारेर ल यो नीतिको विषयमा हामी एकमत हौँ र यसरी हामी अगाडि जाउँ भन्ने कहिले पनि भएन होइन नीतिगत रूपमा चुट्किएको देखिन्छ अब व्यक्तिगत रूपमा गर्ने भनेपछि हाम्रै पार्टी पनि अहिले पैसा अब आर्थिक सङ्कलन गरेर कसरी हामी चाहिँ जाने भनेर हिजै मात्रै बैठक बसेछौँ त्यस कारणले विभिन्न तपाईँको चाहिँ
नदी किनारमा बसेका सुकुम्बासीहरू त्यस्तै अरू लोकल मान्छेहरू होइन तिनीहरू विस्थापित भएछ भने तिनलाई कसरी हामीले सहयोग गर्ने भनेर त्यो त एउटा व्यक्तिगत अवस्थामा या पार्टीगत अवस्थामा हामी गरिरहेछौँ भनेपछि पक्कै पनि सहयोग चाहिँ गर्नु नै हुन्छ गर्नै पर्यो नि त हजुर मैले यहाँलाई अघि नकै प्रसङ्गमा जोड्न चाहेँ बाबुरामजीसँग तपाईँको वैवाहिक बन्धन बाँधिएपछि तपाईँको पहिलो सन्तानको रूपमा छोरी जन्मनु भयो र आफै पनि त्यो छैटौँ छोरीको रूपमा पीडित हुँदा चाहिँ तपाईँलाई कस्तो लागेको थियो अब छैटौँ छोरी भएर जन्मिँदाखेरि वास्तवमा सानो हुँदाखेरि त मेरो आमा मेरो बा यसरी हिँड्यो भनेर मैले पछि मात्र थाहा भयो तर हामीलाई हुर्काउँदाखेरि फेरि त्यस्तो धेरै फरक त पारेको थिएन यति हो कि मेरो दाइलाई चाहिँ नि सेन्ट मेरी सेन्ट जेभियरमा होस्टेलमा गरेर पठायो हामीलाई चाहिँ नि एउटा सरकारी स्कुलमा घरबाटै पढायो त्यो ठुलो डिफ्रेन्स थियो होइन तर तैपनि हामीले एउटा एक किसिमले सापेक्षित रूपमा एजुकेसन पनि पायो होइन त्यसरी हुर्केँ अब जहाँसँग मेरो छोरी जन्मेको बेलामा एक त हामी छोरा छोरी भए तापनि छोरी नै जन्मोस् भन्थ्यौँ क्या अहिले पनि तपाईँलाई थाहा छ कि छैन बाबुरामजीले ट्विटरमा लेखेछ पाँचौँ पुस्तासम्म हामीले छोरी जन्माउनु पर्छ भन्थे क्या हामीलाई पनि मलाई पनि त्यस्तै लाग्ने किनभने हामी अलि सचेत मान्छे होइन सचेत मान्छे कहाँ या उसको कोखमा बरु उत्पीडित जाति उत्पीडित लिङ्ग जन्मियो भने उसले एउटा स्वतन्त्रताको हावा स्वतन्त्र रूपले उसले आफ्नो काम गर्न सक्ने क्षमता देखाउन सक्छ होइन उसले विभिन्न मौका पाउन सक्छ त्यस कारण छोरा त त्यसै उसै पनि समाजले चाहिँ पुलपुलाएर हुर्काउँछ होइन छोरीलाई नहुर्काएको अवस्थामा बरु हाम्रै कोखमा हुर्का हुन्छ होइन जन्मे हुन्छ भन्ने थियो के त्यो दृष्टिकोणबाट छोरी जन्मेकोमा हामी खुसी थियौँ तर जब हाम्रो साथीहरू थाहा पाए कि अब यो हिसीलाई यमी र बाबुराम भट्टराईले एउटै छोरी मात्रै पाउने भनेपछि मेरो छोरी कहाँ गएर आफूलाई कम्युनिस्ट भन्ने नेताहरूले पहिला त हामीलाई भन्थे कहाँ एउटा छोरी मात्रै पुग्छ अर्को एउटा बच्चा जन्माउनुपर्छ भन्थे क्या अनि हामी त कहाँ हामीलाई एउटा भए पुग्छ हामी त पोलिटिक्समा लागेका मान्छे होइन हजुर हामीलाई एउटा भए पुग्छ भनेपछि हामीसँग अब उनीहरूले जवाफ नपाएपछि छोरी कहाँ गएर भन्थे छोरी तिमीलाई खेल्ने मान्छे चाहिँदैन भनेर भन्थे के हजुर है त्यस्तो त्यो त राम्रो होइन होइन अनि त्यस्तो भएपछि हामीले छोरीलाई भन्यो र छोरी तिमीलाई अरूले जे भने पनि चुप लगाएर सुन्ने मात्रै गर है तिमी एउटै मात्रै हामीलाई किन कहाँ किन भएको त भन्दाखेरि हामी त भोलि जेलमा जानुपर्छ निलमा जानुपर्छ कहिले के हुन्छ कस्तो के हुन्छ हामी त राजनीतिमा लागेको मान्छे धेरै बच्चा जन्मायो भने त फेरि हामी आफै भ्रष्टाचारमा फस्न सक्छौँ हाम्रो आफ्नै जिन्दगी असाध्यै जटिल हुन्छ तिम्रो जिन्दगी पनि खत्तम हुन्छ होइन भनेर त्यत्रो सानो बच्चालाई त्यत्रो ठुलो कुरा सुनाउनु पर्ने किनभने त्यो ठुला मान्छे आफूलाई नेता भन्ने मान्छेहरूको दिमागमा अर्को छोरा पाओस् भन्ने थियो कि हजुर अझ बच्चा पाओस् भन्ने थियो कि होइन त्यस दृष्टिकोणबाट जस राम्रै लाग्यो छोरी भएर राम्रो लाग्यो हामी खुसी नै छौँ तपाईँले बाल्यकालमा कस्तो सपना देख्नुहुन्थ्यो र म जस्तै अहिलेको बाल्यकालको पिँढीलाई कस्तो सपना देखाउन चाहनुहुन्छ म बाल्यकालमा हुँदाखेरि मलाई कस्तो लाग्थ्यो भने म इन्डियामा भनिहालेँ इन्डियामा नेपालीहरूलाई हेपेको देख्दाखेरि हजुर हाम्रो देश किन गरिब भएको भन्ने त प्रश्न छ हजुर एउटा त्यसमाथि पनि महिलाहरूलाई हेर दृष्टिकोण लिएर पछि हेर हामी केमा कमी छौँ त हामी पनि पुरस्कार गर्न सक्छौँ भन्ने म त स्पोर्ट्स वुमेन पनि हो स्पोर्ट्स राम्रो खेल्ने फेरि साइन्सको स्टुडेन्ट पनि हो ट्यालेन्टेड उत्तिकै अनि गीत नाच सबैमा के म मात्रै के मल्टी ट्यालेन्ट होइन त्यस्तो भएको नाताले अनि मलाई कहाँ लाग्थ्यो भन्दाखेरि एकदम ट्यालेन्टेड केटी बिहा गरिसकेपछि ऊ ब्याकग्राउन्ड झन् ऊ जाने उसको क्षमता झन् क्षय हुँदै जाने अनि एकजना एकदम अर्डनरी कहिलेकाहीँ त कामै नलाग्ने केटा को बिहा भाउन साथ ओहो ऊ त राजा जस्तै भएर उसको त उसको भनौँ नभएको क्षमता पनि अब यसो उचालेर देखाउने होइन नभएको पावर उसको श्रीमतीको माध्यमबाट हुने अनि म हो नि त भन्ने किसिमले देखाउने अनि रिस उठ्ने त्यहाँनिर ए त्यसमा यो बिहा भनेको चिजै के गडबड छ यो बिहा भन्ने चिज यो बिहा भनेको चिज पुरुषको लागि हाई हाई महिलाको लागि बाई बाई अघि त्यस कारणले अहिले पनि मलाई लाग्छ धेरै महिलाहरूको जो एकदमै प्रमिसिङ महिलाहरू
बिहा गरेपछि खुम्चेको देखेछु। अनि अब लास्टमा जोड्न चाहे बाबुरामजी र तपाईँको बाल्यकालको बारेमा यसो केही छ भने। हुन्छ, अब बाबुरामजीको बाल्यकाल म त उहाँको गाउँमै गएर हेरेँ होइन, उहाँको बाल्यकाल र मेरो बाल्यकाल आकाश पाताल। हजुर हजुर, मेरो स्कुल, म मेरो स्कुल जाँदाखेरि 5 मिनटमा पुग्ने। हजुर होइन, त्यहाँ 5 मिनट पुग्दाखेरि त्यहाँ वरपर घरै घर, हजुर, साइकल हुन्छ, मोटर हुन्छ, जान्छ। त्यही ठाउँमा बाबुरामजी स्कुलमा जाँदाखेरि आफैले छाप्रो बनाउनु पऱ्यो, आफैले पानी ल्याउनु पर्ने, आफैले खाना पकाउनु पर्ने। अनि उहाँको घर र स्कुल करिब 3 घन्टाको टाढा, अनि बिचमा फेरि जङ्गल, हजुर होइन, कतिपय अवस्थामा जाँदाखेरि उसले बाघ भालु पनि देखेछ, हजुर हो, त यसरी ऊ आएको अवस्थामा नम्बर वान। म बाल्यकालमा हुर्किँदाखेरि मेरो लागि बिजुली पानी भनेको घरमै पानी आउँथ्यो, बिजुली देख्दै आएको, मोटर देख्दै आएको, सबै चिज। त्यस कारणले बाबुरामजीलाई भेटेको बेला मैले के सोधेँ भने, पहिला तिम्रो घरमा मोटर जान्दैन भनेर सोधेँ, तिम्रो घरमा बत्ती छैन भनेर सोधेँ। अनि त्यहाँ उहाँको घरमै गएपछि बल्ल मैले मेरो जिब्रो टोकेँ कि अबे त्यहाँ त के को बाटो हुनु, त्यहाँको के को बिजुली हुनु, होइन, आदिम समाजमा हुर्केको जस्तो लाग्यो मलाई। त्यस्तो फल। अनि अर्को चाहिँ के हो त भन्दाखेरि, मेरो बाल्यकालमा म महिलाको कन्या मन्दिर भनेको त्यहाँ त महिलाको उसमा, त्यहाँ त केटा मान्छे थिएन मैले पढ्दाखेरि। बाबुरामजीको घर स्कुलमा त्यत्रो केटा मध्ये एउटै केटी मात्रै थियो अरे, हजुर हो कि, त्यस्तो हो। अनि म फेरि कस्ता थिएँ भने, त्यतिखेर टिचरहरू आएन भने मैले नेतृत्व गरेर सबै विद्यार्थीहरूलाई त्यो टिचर किन आएन भनेर प्रिन्सिपललाई भन्न जान्थेँ अरे म, त्यस्तो थिएँ। उता बाबुराम फेरि कस्तो थियो भन्दाखेरि पढ्नमा असाध्यै तेजिलो, अनि उसको बाउको उमेर, अब त्यो बाबुरामजी त्यतिखेर कति 8-9 वर्षको उमेरको होला है, 8 वर्षको उमेरले उसैको स्कुलमा फेरि उसैको क्लासमा 40 वर्षको केटा पनि पढ्ने अङ्कल जस्तै हो, अनि प्रश्न चिन्ह गरेछ, उसलाई आएन बाबुरामलाई आयो, अनि बाबुरामजीलाई ल अब त्यो फलानालाई तिमीले कान्नी मो त भनेपछि ऊ त टेबल यहाँ चेयरबाट पनि नभ्याएर टेबलमाथि उतेर कान्नी मोटेको भन्दै थियो क्या। हजुर, एकदमै रमाइलो। अब त्यहाँ त्यस्तो, यता चाहिँ म फेरि नेतृत्व, यता टिचर किन आनु, त्यो शिक्षक किन आएन भनेर हिँड्ने, त्यस्तो पऱ्यो नि, रमाइलो थियो। हजुर, तपाईँको बाल्यकाल पनि एकदमै निकै रमाइलो होइन, उतार चढाव भएको रहेछ, केही राम्रो भएछ, केही नराम्रो भएछ, तपाईँको जिन्दगी समग्रमा हेर्दाखेरि जिन्दगीमा उतार चढाव भएन भने त्यो जिन्दगी भनिँदैन होइन। किन भन्दाखेरि हामीले इसिजी गर्दा पनि त्यो तलमाथि भएन भने मान्छे डेड भन्छ नि त, त्यही भएर हामीले जिन्दगीलाई जस्तो छ त्यही रूपमा लिनुपर्छ, उतार चढाव भनेको आइरहन्छ। यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो त्यसको लागि धन्यवाद, निकै आभार व्यक्त गर्दछु म यो स्थानमा भएर, यहाँले आफ्नो अमूल्य समयमा हामीहरूलाई दिनुभयो, धन्यवाद विजय नवै विजय। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिसिला यामी, हामीले उहाँसँग निकै नै रोचक रोचक कुराकानी गऱ्यौँ, र यस्तै रोचक रोचक कुराकानी हेर्न चाहनुहुन्छ भने हामीहरूलाई फलो गर्दै गर्नुहोला, र श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला, हामीहरूलाई जहिले हेर्दै गर्नुहोला, धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।